खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakushi. नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शक वृन्द, संसदीय समितिले तिनाउ नदीमा ढुङ्गा, गिटी र बालुवा उत्खनन नगर्नु भन्यो 2067 मा। करिब 13 वर्ष अघि संसदीय समितिले तिनाउ उत्खननमा रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो। तर संसदीय समितिको त्यो निर्देशन स्थानीय तहले उल्लङ्घन गर्दै आएका छन्। 2074 मा स्थानीय निर्वाचन भए यता स्थानीय सरकारले संसदीय समितिको निर्देशनलाई उल्लङ्घन गर्दै नदी दोहन गर्दै आएका छन्। ठेकेदार मार्फत प्राकृतिक स्रोतबाट आन्तरिक राजस्व अभिवृद्धि गर्ने नाउँमा नदी दोहन हुँदै आएको छ। तिनाउमा तिनाउ, दानव र कञ्चन नदी किनारमा हरेक वर्ष विपत्ति निम्त्याउने अवैध दोहनको चिरफार सहित उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। जो जान्ने उही भन्या नमान्ने भन्ने उखान छ नेपाली समाजमा। यो देशको कानुन नियम र विधि बुझेकै मान्छे नमान्ने हुँदा रूपन्देहीमा पनि तिनाउ, दानव र कञ्चन नदीमाथि अत्याधिक दोहन भइरहेको छ। संसदीय समितिले 13 वर्ष अघि तिनाउ नदीबाट नदीजन्य वस्तुको उत्खनन गर्न रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो। तर त्यसको चरम उल्लङ्घन गर्दै तिनाउ नदीमा हरेक वर्ष अवैध दोहन भइरहेको छ, जहाँ एक्सकाभेटरको अत्याधिक प्रयोगबाट तिनाउको अस्मिता यसरी लुटिएको छ। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, यो दृश्य हो बुटवलको तिनाउ नदीको, जहाँ अवैध दोहन भइरहेको छ। नदीमाथि यति धेरै ज्यादती गरिएको छ कि जहाँ एक्सकाभेटरले नदीको अस्तित्व नै लुटिरहेको छ। शक्तिको आडमा नदीको बहावलाई परिवर्तन गरिएको छ। नदीजन्य वस्तु गैर कानुनी रूपले उत्खनन गरिएको छ। तिनाउ संरक्षणको लागि जनताको तटबन्ध कार्यक्रम अन्तर्गत झन्डै 1 अरब रुपियाँ खर्च भइसकेको छ। तर तिनाउ नदीमा जथाभावी दोहनले गर्दा यो कार्यक्रम अझै प्रभावकारी हुन सकेको छैन। नदीमाथि भइरहेको यो ज्यादतीको विषयमा राज्यका जिम्मेवार जानकार नभएका पनि होइनन्, तर तै चुप मै चुपको अवस्थामा छन्। तस्करहरूले नदीजन्य वस्तुमा राम राज्य नै चलाए पनि अनुगमन गर्ने निकायहरूले आँखामा पट्टी बाँधेर तस्करहरूको उल्टो संरक्षण भइरहेको छ दलीय ओथमा। तिनाउ नदीबाट हरेक दिन सयौं टिपर बालुवा एक्सकाभेटरको प्रयोग गरेर उत्खनन भइरहेको छ। त्यसरी बालुवा निकाल्ने कार्यलाई नियमन गर्ने स्थानीय तह हुन् या स्थानीय प्रशासन मौन छन्। यसरी नदीभित्रै छिरेर अवैध रूपमा नदीजन्य सामग्री उत्खनन गरेर नाङ्गो नाच देखाउँदा समेत उनीहरूले नदेखे झैँ गरेको स्थानीयले दुखेसो पोख्छन्। ठेक्का एकतर्फी तरिकाले हुन्छ, कुनै कारणले ठेक्का हुन्छ, त्यो अस्तव्यस्त पाराले खोलो खनिन्छ। पहिलो कारण त खोलो गहिराइमा गयो, जस्तै पानीको जुन अब तपाईँ 27 फुटको लेयर, अब 59 फुटको लेयर, 81 फुटको लेयर, 102 फुटको लेयर भन्दा पनि तल गइसक्यो खोलो। अब यसले के गर्छ भने तपाईँको यतापट्टि भएको हाम्रो साइडमा भएको पानी भिरालो जता भिरालो त्यतै बग्ने पानी त। तिनाउ
बुटवल सहर भएरै बग्ने नदी हो, जुन हिउँदोमा पानी खासै नभए पनि बर्सातमा बाढी आउने गर्छ। नदी किनारामा अतिक्रमणसँगै नदी दोहनले धन जनको क्षति पुर्याउँदै आएको छ। पहाडमा भइरहेको सडक विस्तार, वन जङ्गल फडानी आदिका कारण तिनाउमा हरेक वर्ष बाढी आउने गर्छ। पानीको स्रोत पनि डाउन भइरहेछ, खानेपानीको पनि समस्या भइरहेछ। अनि तपाईँको चाहिँ अब वर्षेनी साइड कटान भएर यहाँ बिघा बिघा जमिन चाहिँ काटिरहेछ। यो सिमरी नाका हो। सिमरी नाका हो। अब के गर्न पर्ला यो भन्नुहोस् त? यसलाई त अब चाहिँ तटबन्धन गर्ने जसरी हुन्छ अब छेकबार गरेर सकेसम्म अब खोलो रोक्न पर्यो। नदी दोहनका कारण तिनाउ नदी बगिरहे पनि नदी किनाराका मानव बस्ती जोखिममा मात्र छैन, त्यस क्षेत्रमा पानीका मुहान सुक्दै गएका छन्। पानीको स्रोत सुकेपछि खानेपानीको समस्या उत्पन्न मात्र भएको छैन। तिलोत्तमा नगरपालिका वडा नम्बर 13 सिमरा गाउँका दर्जनौं घरमा कलमा पानी आउन छाडेको छ। नदी दोहनकै कारण पानीका मुहान सुक्दै गएपछि खानेपानीको समस्या वर्षेनी थपिँदै गएको स्थानीय बुधनी चौधरी बताउँछिन्। अहिले छैन, अनि त आउनु छाड्यो। कता धाराले गर्दा कसै दाँत फुकिने के हुने चलाउँदा त्यस्तो हुन्छ। तिनाउ र दानव नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिएपछि पानीको सतह घट्दै गएको छ। पानीको सतह गहिरिँदै गएपछि पानीको हाहाकार हुने गरेको छ। नदीमाथिको दोहन हरेक वर्ष बढ्दो छ, जसले पिउने पानीको समस्या मात्रै सिर्जना गरेको छैन, जलचर समेत लोप हुन थालेका छन्। नदीमाथिको अतिक्रमणले सिर्जना गरेको समस्याले स्थानीयले पानीको समस्या जे जति झेलेका छन् त्यसप्रति जानकार छन् राज्यका जिम्मेवारहरू। स्थानीयले प्राकृतिक विपत्तिदेखि पानीको समस्या झेल्दा पनि चासो दिँदैनन् स्थानीय सरकारहरू। बरु नदीजन्य वस्तु दोहनमा संरक्षण हुने गरेको छ। नदीमाथि भइरहेको यस्तो दोहनले बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सैना मैना नगरपालिका लगायतका बस्तीमा पानीको हाहाकार भएको स्थानीय बताउँछन्। तिनाउ नदीमा माछा पनि मार्थ्यौँ, अहिले माछा पनि हरायो, खोला पनि तल गयो। किन हरायो जस्तो लाग्छ माछा? अब खोइ माछा किन हरायो, त्यही भेटको डोजर लाएर हो कि केले हो कि ढुङ्गा निकालेर हो। पानी पनि आउँदैन है धारामा? पानी त धारामा आउन्न बाबु, पानी त सुकेछ। अनि यताउता भर्न पर्छ, यताउता बाल्टीमा भरेर राख्नुपर्छ, झोला थाइलामा राख्नुपर्छ। नदी दोहनमा सम्बन्धित निकायको अनुगमन हुन नसक्दा ठेकेदारले मन परी दोहन गरिरहेका छन्। नदीको सतह भाँचिँदा खानेपानीको मात्रै समस्या भएको छैन, बर्सातमा नदीमा ठुलो बाढी आउने गरेको छ। लामो समयदेखि हरेक बर्सातमा नदीमा आएको बाढीले बस्ती बस्ती डुबानमा पर्छन्। बाढीको डुबानबाट मानवीय तथा भौतिक क्षति हुने गरेको छ। यसरी हरेक वर्ष स्थानीयका लागि त्रासदी बन्छ बर्सात भने हिउँदोमा पानीको चित्कार नै हुन्छ यहाँ। तर नदीमाथि भइरहेको अवैध दोहनको विषयमा कोही कसैलाई बोल्न दिइँदैन। स्थानीयले नदी उत्खननको विरोध गर्दा डन प्रयोग गरेर आफूहरूलाई धम्क्याउने गरेको दुखिसो पोख्छन्। कानुनी हिसाबमा तपाईँको जति बकेट गर्न सक्छ त्यति गाड्ने निकाल्छ। यो अनुगमन यताउति केही छैन, केही पनि छैन। ठेकेदारले जति मन लाग्यो त्यति निकाल्छ। जति मन लाग्यो त्यति। हामीले ठाउँ ठाउँमा कम्प्लेन पनि गऱ्यौँ, वडा अध्यक्षलाई पनि जानकारी गरायौँ। हामी खोला जाने स्थिति नै छैन भनेर चाहिँ वडा अध्यक्षले पनि भन्नुभयो। त्यो संलग्न निकायले चाहिँ अब पहल नगरे यो प्रहरी प्रशासनले पनि हेरेन, डनहरू परिचालन छ यहाँ पुरै। तपाईँहरूलाई पनि समात्न आउँछ यहाँ आएपछि? समात्न अब एक्लै दुग्लै त हिँड्नै भएन। नदीमाथि भइरहेको यो दोहनकारी क्रियाकलापले केही सीमित मानिसहरूले कमाउ धन्दा चलाएका छन्। शक्ति केन्द्र आड र संरक्षणमा नदीमाथि धमाधम अवैध दोहन भइरहेको छ। नदीमाथि हरेक वर्ष हुने यस्ता दोहनकारी गतिविधिले यहाँको पर्यावरण विनाश मात्र भएको छैन, स्थानीयले पानीको हाहाकार भोग्नु परेको छ भने वर्षेनी बर्सात सुरु भइसँगै बाढीको ताण्डव स्थानीयले झेल्नु परेको छ।
तिनाउ लगायतका नदीमा भइरहेको दोहन र त्यसले सिर्जना गरेको समस्याको विषयमा सबै निकायहरू जानकार नभएका पनि होइनन्। तर ठेकेदार कम्पनीको प्रलोभनमै परेर नदीमाथि भइरहेको अत्याचारलाई टुलु हेरेर बसिरहेका छन् जिम्मेवारहरू। यसरी हरेक वर्ष नदीमा आउने बाढीले मानवीय तथा भौतिक नोक्सानी मात्रै गरेको छैन, यहाँको पर्यावरणलाई समेत खलल पुर्याएको छ। पानीका मुहान सुक्दै गएका छन् भने बस्तीहरू जोखिममा पर्दै गएका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। हिँड्दैछ पाइला मेट्दैछ भने चाहिँ सरकारले नदी तटबन्धका नाउँमा करिब 150 करोड खर्च गरिसकेको छ। 13 वर्ष यता मात्रै 1 अर्ब 30 करोड खर्च गरे पनि बाढीको ताण्डवबाट क्षति हुन रोकिएको छैन। नदीबाट नदीजन्य वस्तुको अवैध उत्खनन भइरहेको छ भने अर्कोतिर नदी संरक्षणको नाउँमा पैसाको खोलो बगाएको छ राज्यले। राज्यको यो दोहोरो चरित्रकै कारण तिनाउ नदी तटबन्ध वरदान भन्दा पनि अभिशाप भएको छ। स्थानीयका लागि यो रिपोर्ट हेर्नुहोस्। तिनाउ, दानव र कञ्चन नदी संरक्षण भन्दै सरकारले हरेक वर्ष पैसाको खोलो बगाउने गरेको छ। जति धेरै संरक्षणको नाउँमा सरकारी पैसा खन्याए पनि त्यो बालुवामा पानी हाले सरह छ। तिनाउ र दानव नदी संरक्षणका लागि जनताको तटबन्ध कार्यक्रम भन्दै सरकारले 13 वर्षमा 1 अर्ब 30 करोड खर्च गरिसकेको छ। 130 करोड खर्च गरिसकेको सरकारले केही स्थानमा सकारात्मक काम नभएका पनि होइनन्। तर अधिकांश क्षेत्रमा तटबन्धको नाउँमा उल्टै दोहन भइरहेको छ। हिँड्दैछ पाइला मेट्दैछ भने झैँ तिनाउ, दानव र कञ्चन नदी संरक्षणमा यस्तै भइरहेको छ। करिब 1.5 दशकमा करिब 1.5 अर्ब खर्चिए पनि प्रभावकारी काम पटक्कै भएको छैन। आर्थिक वर्ष 2066-67 देखि हालसम्म 1 अर्ब 30 करोड बजेट खर्च भइसकेको विवरण सुनाउँछन् आयोजनाका सरकारी हाकिमहरू। 66 आर्थिक वर्ष 66-67 देखि स्थापना कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम स्थापना कार्यालय स्थापित भइसकेपछि कार्यक्रम अहिलेसम्म टोटल 1 अर्ब 30 करोड जति खर्च भइसकेको छ अहिलेसम्म। अब यो पछिल्लो समय अलिकति नदीमा उत्खनन देखिन्छ, यसले यो कामलाई प्रभाव पारेको छ कि छैन, के छ? नपारेको त पक्कै होइन, पारेकै छ। हामीले जति पनि संरचना गरिरहेका छौँ ती संरचनाहरूको जति लायक हुनुपर्ने छ त्यति लायक चाहिँ हुँदैन। किनभने नदी उत्खनन भइसकेपछि त्यसको त्यो गहिरिँदै जान्छ। जब नदी गहिरिँदै गएपछि हाम्रा संरचनाहरू झुन्डिन थालेका छन् धेरै जसो, र व्यवस्थित उत्खनन पनि अझै पनि भएन भने हामीले गरेका संरचनाहरूले धेरै जति वर्ष काम गर्छ भन्ने हाम्रो आकलन छ, त्यति वर्ष काम नगर्ने चाहिँ निश्चित हो। तिलोत्तमा नगरपालिकाले तिनाउ नदीको डिङ्क नगर घाट, तिनाउ 10 नम्बर गोरकट्टा, तिनाउ हरपुर घाट लगायतका क्षेत्रमा नदीजन्य पदार्थ उत्खनन, घाट गद्दी एवं बिक्री कार्यको बोलपत्र गर्दै आएको छ। तर नदी उत्खननका बेला नगरपालिका र सरकारवाला निकायको ध्यान पुग्न नसक्दा तटबन्ध निर्माण गर्ने ठेकेदारले नै अवैध उत्खनन गर्दै आएको छ। मापदण्डै मिचेर उत्खनन गरिए पनि नगरपालिका मौन छ। देशकै नमुना भनिएको तिलोत्तमाले नै नदी दोहनमा मौनता साधिरहेको छ। नगरको मौनताको मौका छोप्दै नदीजन्य वस्तु जथाभावी उत्खनन भइरहेको बताउँछन् स्थानीयहरू। अहिले सिटीमा आएर अहिले बल्ल सफलको काम गरेर यसलाई मान्न पर्यो। अब जग्गा मेरो जहाँ भए पनि अब यो बचेको जग्गालाई चाहिँ बचाइ गरिरहेको। अब बाटोघाटो स्थानीय जनताको लागि चाहिँ राम्रो भएको कारणले अब खुसी भएछन्। त्यो बजेट कसरी आयो, कहाँबाट आयो भन्ने कुरो चाहिँ सोधपुछ गरिरहेछन्। मैले जनताको तर्फबाट आएको भनेर मैले भनिदिएँ। हाम्रो गाउँमा धेरै क्षतिपूर्ति नक्सान जो गरिराखेको छ। अब यो काम भइदियो भने यो बहुत राम्रो हुन्थ्यो।
तर अब यो क्रमरी यो ढिलो रहेछ तर अब हामी जो गरिराखेछौँ अब भएसम्म जो गरम यो बर्खामा कति आउँछ यहाँ डुबान यहाँ त बर्खामा त ठुलै आउँछ एकदम पुरा यहाँसम्म यो पुरै भरि हुन्छ पानी तिनाउ नदी दानव नदी र कञ्चन नदीका विभिन्न ठाउँमा पनि मापदण्ड विपरीत दोहन हुँदा विभिन्न भागको भूमि कटान भएको मात्रै छैन कतिपय ठाउँमा पुल समेत भासिने जोखिम छ नदीमाथि भइरहेको यो मनपर्दीको विषयमा जनप्रतिनिधिहरू विरोध गरे जस्तो त गर्छन् तर नदी क्षेत्रमा ढुङ्गा गिटी अवैध उत्खनन गर्ने ठेकेदार कम्पनीको विषयमा खुलेर बोल्ने आँट गर्दैनन् यी नदीजन्य वस्तुहरूमा रोक लगाउनु पर्यो स्काइभेटरहरू ठुल्ठुला हेभी इक्विपमेन्टहरू चाहिँ रोक्न पर्यो र नदीलाई पुरानै अवस्थामा जहाँ गिटी बालु जम्मा हुन्छ त्यहाँ पानीको स्रोत हुन्छ भन्ने एउटा मान्यता छ यसैलाई संरक्षण गरेर पुरानै अवस्थामा फर्काउनको लागि अनियमित रूपमा जुन दोहन भएको छ त्यसलाई व्यवस्थापन गर्न पर्यो र नदीमा स्थानीय सरकारले अलिकति अनुगमन गरेर र यसलाई दोहनबाट रोकेर पुरानै अवस्थामा यदि फर्कियो भने यी सबै कुराहरू यथास्थानमा फेरि यथा अवस्थामा फर्किन सक्छ अवैध रूपमा ठेकेदारले आफू खुसी नदीजन्य सामग्री उत्खनन गरिरहेको विषयमा जानकारी लिन जिल्ला समन्वय समिति पालिका र वातावरण ऊर्जा तथा जलवायु परिवर्तन शाखामा हामी पुग्यौं तर ती निकायहरूमा कुनै पनि प्रतिनिधि भेटिएनन् जिल्ला समन्वय समितिले यस्तो समस्यालाई रोक्न समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने हो तर जिल्ला समन्वय समिति यति धेरै गम्भीर विषयमा कहिल्यै जिम्मेवार देखिएको छैन तिनाउमाथि लामो समयदेखि दोहन हुँदै आएको छ दोहनले निम्त्याएको समस्या संसदमा समेत पुगेको थियो 2067मा संसदीय समितिले अनुगमन गरी उत्खननमा रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो संसदको प्राकृतिक साधन र स्रोत समितिले तिनाउ नदीमा हेभी इक्विपमेन्ट लगाएर नदीजन्य पदार्थ उत्खनन नगर्न भन्दै निर्देशन दिएको भए पनि स्थानीय तहहरूले अटेरी गर्दै नदीजन्य पदार्थको टेन्डर गर्दै आएका छन् संसदीय समितिको निर्देशन कार्यान्वयन नहुँदा हरेक वर्ष यस क्षेत्रमा प्राकृतिक विपत्तिदेखि पानीको हाहाकार हुँदै आएको छ मूलतः नदीमाथि भइरहेको दोहनले पर्यावरणमै खलल आएको बताउँछन् वातावरण अभियन्ता युवराज कडेल तिनाउ दानव नदी खास गरी रूपन्देही जिल्लाको लागि लाइफलाइन हो यो सिँचाइ र खानेपानीमा यो सदियौँदेखि प्रयोग हुँदै आएको छ र यसले तिनाउ दानव नदीले तराईको भूभागलाई सिंचित गर्ने मात्रै नभएर भूमिगत पानीको जुन भण्डारलाई छ त्यसलाई जीवित बनाउने काम अहिलेसम्म चाहिँ गरिरहेको छ र यहाँको खासमा यहाँको कृषि यहाँको अर्थतन्त्र मत्स्य पालन लगायत सम्पूर्ण जति पनि यो रूपन्देही जिल्लामा छ त्यो तिनाउ र दानो नदी त्यसका सहायक नदीहरूमै निर्भर रहेको छ तिनाउ नदीमा वर्षिने आउने बाढी पहिरोले चेक ड्याम वालहरू भत्काउने गरेको छ तिनाउ पुलदेखि दक्षिणतिर देवीनगर हात्तीसुड मजुवा दुर्गा मन्दिर क्षेत्रका सयौं घर पनि जोखिममा पर्दै आएका छन् यद्यपि जनताको तटबन्ध कार्यक्रम मार्फत नदी संरक्षणका लागि चेक ड्याम तार जाली लगाउने ढुङ्गाको वाल लगाउने काम प्रकोप पाइन लगायतका काम भइरहेको बताउँछन् आयोजना प्राविधिक इन्जिनियर स्मृतिलाल चौधरी दानामा हामी विभिन्न ठाउँहरूमा चाहिँ स्परको काम गरेका छौँ रिवेटमेन्टको काम गरेका छौँ त्यसपछि पर्को पाइन लगाउने काम पनि गरेका छौँ जस्तो अहिले यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको अमहमा भन्ने ठाउँमा हामीले पर्को पाइनको काम गरिरहेका छौँ त्यसमा पनि हामीले ठाउँ ठाउँमा चाहिँ पर्को पाइनकै स्पर बनाउँछौँ र अहिले चाहिँ एक 3 लेयर हामी राखिरहेका छौँ त्यसमाथि फेरि अर्को लेयर थप्छौँ र यो एक हिसाबले के भन्छ बुद्ध भगवानको टाइमदेखिको यो ऐतिहासिक ठाउँ हो जसले यहाँ कटान गरेर चाहिँ यहाँ धेरै चिज पुरानो चिजहरू भेटाइराखेको छ त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ धेरै महत्त्व दिएर प्रकोपान लगाएर यसलाई रोकथाम गर्ने कोसिस गरिरहेको छ तिनाउ नदी किनारको बस्तीलाई व्यवस्थित गर्न नसक्ने हो भने नदी किनारका सयौं घरहरू सामान्य बाढीले समेत बगाउने जोखिम छ तिनाउको पक्की पुलदेखि दक्षिणतिर रहेको ठूलो बस्ती माझगाउँ बुद्धनगर मजुवा नहरपुर हात्तीसुड तिनाउको बाढीको उच्च जोखिममा छन् हरेक वर्ष यसरी बढ्दै गएको दोहन र त्यसले सिर्जना गर्ने विपत्तिले यी बस्तीहरू कुनै दिन बगरमा परिणत नहोला भन्न सकिन्न यसर्थ विकासको नाउँमा भइरहेको यो अवैध दोहनलाई रोक्न राज्यका जिम्मेवारहरूको बेलैमा चेत खुलोस्
नदीमाथि भइरहेको दोहनको परिणामले स्थानीय बासिन्दा हरेक वर्ष त्रासदीमा बाँच्न विवश छन्। तर यही नदीमाथि अत्याधिक र अवैध दोहन गरेर केही ठेकेदारहरू मालामाल भएका छन्। तिनाउ, दानव र कञ्चन नदीको नदीजन्य वस्तुको अवैध उत्खननबाट केही दलका नेताहरू समेत अप्रत्यक्ष रूपमा लाभ लिइरहेका छन्। दलका नेता र ठेकेदार कम्पनी मोटाए पनि जनताका लागि बाढीको त्रास र पानीको प्यास निकै समस्या बन्दै गएको छ। नदी किनारा बस्तीमा बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। तिनाउ, दानव र कञ्चन नदीमा भएको अवैध दोहनबाट स्थानीय आजित छन्। तिनाउ नदी आसपासको मात्रै समस्या छैन, यति बेला देशभर देशका धेरै नदी र खोलामा पनि दोहन भइरहेको छ। विशेष गरी स्थानीय सरकार आएपछि झन दोहनकारी प्रवृत्ति बढ्दो छ, जहाँ अस्वाभाविक र अनियन्त्रित यस प्रकारको दोहनले हरेक वर्ष विपत्ति निम्तने गरेको छ, जसले हरेक वर्ष मनसुन सुरु भएसँगै विध्वंस निम्तने गरेको छ। प्राकृतिक माथिको दोहनकारी स्वेच्छाचारिताले यो देशमा लुटतन्त्र मच्चाइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। बुटवलको तिनौ जस्तै देशभरि नदी तथा खोला दोहन हरेक वर्ष बढ्दो छ। नदीमाथिको यो दोहनकारी प्रवृत्तिले विपत्ति वर्षिने दोहोरिँदो छ। विपद निम्त्याउने दोहनकारी विकासले हरेक वर्ष तिनौ आसपासका बस्ती जस्तै देशका हजारौं बस्तीहरू बगेका छन् र डुबेका छन्। हिउँदभर पहाडै भत्काउने डोजरे सडक विकास र नदी खोलाको गिटी ढुङ्गाको अस्वाभाविक दोहनकै कारण हरेक वर्ष प्राकृतिक विपत्तिले दुःख दिने गरेको छ। नेपालको भू संरचना विविधता छ। हिमालय क्षेत्र, महाभारत र चुरे क्षेत्र। चुरे क्षेत्र सबैभन्दा संवेदनशील छ, जहाँ अत्याधिक ढुङ्गा, गिटी, बालुवा जस्ता प्राकृतिक स्रोत उत्खननले बाढी पहिरो आउने गरेको विपद विज्ञ डाक्टर सुमन कड बताउँछन्। धेरै मान्छेले चाहिँ नेचुरल डिजास्टर भन्ने नरुचाउन थालिसक्यो। अब यो धेरै हदसम्म चाहिँ यो म्यानमेड नै हो। किन भन्दाखेरि हामीले जुन तरिकाले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यो चिजलाई जसले निम्त्याउँछ त्यो गर्दैनौँ हामी, होइन। या जहाँनिर चाहिँ त्यो किसिमको न्यूनीकरण गर्नुपर्ने हो त्यो गर्दैनौँ, जहाँ त्यो किसिमको पूर्व तयारी गर्नुपर्ने हो त्यो गर्दैनौँ, जहाँ त्यस्ता खालका इन्फर्मेसन चाहियो, इन्फर्मेसन बेस्ड डिसिजनहरू चाहियो, त्यो हामी गर्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ मिटिगेसनका प्रोजेक्टहरू ल्याउँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी यो यस्तो घटनामा परिराख्छौँ। त्यसलाई यसको चाहिँ अलिकति समग्र यो सेक्टरको समग्र विकासमा हामीले ध्यान दिनुपर्छ। मुख्य गरी बाढी पहिरोको प्रकोप बढ्नुमा डोजर आतंक प्रधान रहेको छ। 2 दशकदेखि विकासका नाममा प्रयोग भएको यस्ता डोजरले अहिले आतंकको रूप लिएको छ। गाउँ गाउँमा मनलाग्दी डोजर लगाएर भू बनोट नै खलबलिने गरी सडक निर्माण भएका कारण बाढी तथा पहिरोको प्रकोपले उग्र रूप लिएको हो। पानी धेरै परेर भन्दा पनि जमिन खलबल्याएका कारण थोरै पानी पर्दा पनि धेरै स्थानमा पहिरो जाने र बाढी आउने गरेको छ। नेपालमा स्थापित विकासी अवधारणाले हिमालय क्षेत्रको अत्यन्त संवेदनशील धरातलीय स्वरूप, जटिल भूबनोट, छरिएर रहेका बस्ती, जैविक विविधता र जीविकोपार्जन बीच स्थापित अन्योन्याश्रित सम्बन्धलाई आत्मसात गर्न सकेको छैन, जसका कारण हरेक वर्ष कहाली लाग्दो नियति हामीले भोगिरहनु परेको छ।
प्रकृतिलाई दोहन गरेर मात्रै प्रगति र समृद्धि पाइन्छ भन्ने गलत विकासे अवधारणा, भूकम्पले थिलथिलो पारेको जमिनमाथि चलाइएको डोजर आतंक, जलवायु परिवर्तनसँगै हिमालय क्षेत्रमा बढेको तापक्रम, परम्परागत जीवनयापनका तरिकालाई व्यवस्थित गर्ने आधुनिक जीवनशैली इत्यादिकै कारण विपत्ति आउने गरेको छ। प्राकृतिकमाथि दोहन गरेर धन आर्जन गर्ने गलत प्रवृत्तिकै कारण धरती असुरक्षित छ। असुरक्षित धरतीकै कारण हरेक वर्ष आउने मनसुन त्रासदी बनेर आउँछ, जसले विध्वंस निम्त्याउँछ। डोजर आतंकको नेतृत्व डोजर कम्पनी, ठेकेदार, इन्जिनियर, उपभोक्ता समितिका अध्यक्षहरू, वडा अध्यक्षहरू, पालिका पदाधिकारी सबैको जालो मिलेर बनेको छ। राजनीतिक कर्मीहरूमा डोजर कुदाएपछि मात्रै मत पाइन्छ भन्ने विकासे भ्रम छ। सँगसँगै डोजर चलाउँदा आएको फाइदाले नै अर्को चुनाव लड्ने आकांक्षाको योजना बन्छ। दोहनकारी विकासले केही सीमित दलका नेता, डोजरका मालिक र व्यापारीहरूलाई त राम्रै हित गरेकै होला, तर सीमित समूहको स्वार्थमा भइरहेको प्रकृतिमाथि दोहनले वातावरण विनाश मात्रै होइन, सामाजिक र आर्थिक अवयवहरू नै ध्वस्त पार्दै गएको छ। खास गरी यो 45-46 सालबाट गिटी ढुङ्गा निकाल्ने क्रम अलिकति विस्तार सुरु भएको थियो र 50 को दशकमा अलिक चरममा र 60 मा अत्यधिक, र अहिले पनि खास गरी स्थानीय सरकारहरू बनिसकेपछि पनि यो तिनाउ र दानो नदी र अन्य नदीहरूको पनि दोहन निकै बढेको छ। र यो दोहनले खास गरी तिनाउ नदीको सतह साँगुरिएको छ र सतह गहिरिएको छ। र सतह गहिरिँदाखेरि जुन यहाँका 1636 अनि 4 तपाहा अनि नयाँ गाउँ, तामनगर सिँचाइ प्रणालीहरू छ। यी सिँचाइ प्रणालीहरूमा पानीको मात्रा कम भएको छ, जसले गर्दा सिँचाइ गर्नको लागि निकै कठिनाइ भएको छ। एउटा समस्या भने अर्को, पहिला जुन चापाकल बुटोलबाट 3 किलोमिटर नजिकसम्म चापाकलमा पानी आउँथ्यो भने अहिले बुटोलबाट 8 किलोमिटर छेउछाउमा बल्ल चापाकलमा पानी आउँछ। भनेको पानीको सतह चाहिँ के छ भन्दा भूमिगत पानीको भण्डार चाहिँ रित्तिएको छ। खास गरी पानी बगेर बर्खा समयमा बगेर दक्षिणतिर जाने र नदीमा पानी नहुने हुँदाखेरि यो पशुपालन अनि त्यसपछि गएर खानेपानीमा र सिँचाइमा मुख्य समस्या देखिएको छ। प्राकृतिक विपत्ति विशेष गरी दुई कारणले निम्तने गर्छ। ती कारण हुन् मानवीय व्यवहार र प्राकृतिक कारण। तर पछिल्लो समय आउने विपत्ति मानवीय कारण नै मुख्य हो। मूलतः मानवीय कारणमा हाम्रो विकास मोडल नै हो। हाम्रो पूर्वाधार विकासको गलत मोडलकै कारण भएको सिद्ध भएको छ। सडक विकास र विस्तारको नाउँमा हिउँदभरि पहाड भत्काउने डोजरे विकास र नदी खोला उत्खनन गर्ने प्रवृत्ति छ। विकासका नाउँमा भइरहेको दोहनकारी प्रवृत्तिले प्राकृतिक विनाश मात्रै होइन, त्यो सँगै आउने विपत्तिले सङ्कट हरेक वर्ष दोहोरिँदो छ। जहाँ अघोषित रूपमै सत्ताको संरक्षणमा दोहनकारीहरूले दोहन गरेर पैसा कमाउने खेलोमेलो गर्दै आएका छन्। राजनीतिक संरक्षणमा प्रकृतिमाथिको अनियन्त्रित दोहनले धरतीमाथि अत्याचार भएको छ, त्यो पनि अघोषित रूपमा राज्य सत्ताको संरक्षणमा। विकास त्यो होइन कि जहाँ प्राकृतिक विपत्ति निम्तियोस्, तर विकासकै नाउँमा प्रकृतिमाथि भइरहेको दोहनकारी स्वेच्छाचारिताले हरेक वर्ष विध्वंस निम्त्याइरहेको छ। हरेक वर्ष विपत्तिका घटनाहरू बढिरहेका छन्। देशले मानवीय तथा भौतिक नोक्सानीको भारी ठेगिरहेको छ। प्रकृति मैत्री विकास भन्दा पैसा मैत्री विकासको गलत प्रवृत्तिको एक छत्र रात छ यहाँ, जसको परिणाम विपत्तिको घाउ हरेक वर्ष दोहोरिँदो छ। हौस् त, लुम्बिनी ब्युरो सहकर्मी दामोदर खनालको सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakushi.